ओके गाइज, अब चाहिँ हामी चाहिँ यो माथिको बिरुमुनिको गुम्बा जाँदैछौँ। केटाहरू अगाडि जाँदैछौँ, म यहाँ पछि गइरहेको छु। अनि एकदमै गर्मी भइरहेछ, एकदमै गर्मी भएर एकदम सास लागेको छ। This is too much hot here. तल चाहिँ यता 4 किलो यता 4 किलो जुत्ता त्यत्रो कति किलो होला बोरी गरेर एकचोटि जोखिपछि जुत्ता बाइकमा त ठिक हो, हिँड्नु चाहिँ यो जुत्ता चाहिँ बाइक चलाउनु ठिक हो। जुत्ता खोल्ने खुसीको कुरा सुनाएको खोलिदिन्छु नि कतिखेर चाहिँ खोलौँ भने पऱ्यो यार। जुत्ता पाकेर खुट्टा पाकेर ढुङ्गा खतरा बोल्छ यार। खाना मात्रै राखिदियो भन्नुपर्छ होला है। अब त रिङ्गडो पो चल्न थाल्यो यार। हो नि आनन्द भयो यत्तिकै नि खुट्टा चाहिँ नकाटेसम्म। गर्मीले मन लाग्यो यार। गाइस अहिले चाहिँ एकदमै थप्पो गर्मी छैन, के अरे गर्मी छैन चाहिँ जाडो छैन। बिहान बेलुका अलिअलि जाडो हो। गर्मीले पानी पानी हो गए। गाइस हामी चाहिँ फर्क्यो। एकदम पानी एकदम चाहिरहेको छ जिउलाई। त्यो सँगसँगै कहाँतिर यार मैले सुनिनँ नि। थट मैले चाहिँ सुनिनँ यार। ओ सेट भयो नि। तल गएर पानी खाने हो, 2 बोतल पानी खाने हो। खाना पनि खान्छ बिहान कसम त्यति खान्छ चाहिँ बजार आएछ मात्र हो। पापडको रोटी 2टा अम्लेट एउटा 2टा अन्डाको अनि त्यहाँबाट के खा तरकारी त्यति खाएर आएर यहाँ लास्ट भोक लागेको छ गाइस। यो चाहिँ हाम्रो प्रवेश इन्ट्री टिकट। हामीले इन्ट्री टिकट काटेर अब यो घुम्यो हामीले। कञ्चन गुम्बा घुमेको छैन, यो गुम्बा घुम्यो। 2टा मार्केट छ यी तलको। है गुम्बा नजाउँ है। दिस इज टु मच आफ्टर मजा गुड स्मेल कमिङ। कति मिनट लाग्छ ल 2 मिनट नि। लगाइज हामी चाहिँ माथि गुम्बाबाट यहाँ तल आइपुगेछौँ पानी खानलाई टक्क। अब यहाँ पानी र कोकहरू खाने हामी।
के छ त्यस्तो साह्रो एकछिन मैले अघि माथि फुटबल ग्राउन्डमा पनि पानी खाउँ भनेको खानु दिएन क्या कोले तपाईँलाई पनि बोलाएर खानुमा नै थिएन अघि यस्तो चिसो पानी आम्बो ओइ यस्तो गर्नु रहेछ है केक बोर्ड खेल्ने दुईजना फेरि कोक पनि लिएर अब ओके गाइस यहाँ चाहिँ म्युजियम हो अरे त्यही भएर चाहिँ म्युजियमहरूलाई जाँदैछौँ माथि उकालो त्यहाँ भिरमुनि अनि त्यहाँ गएर म्युजियम हेरेर फर्किन्छौँ किनभने म्युजियम पनि टिकट काटेको छ हामीले अनि टिकट काटेपछि त जानै पऱ्यो मुन नगर्ने यार म त हेर्न मात्रै हाल्यो म नि हेर्नु मजा आएको लुगा लाउनु हो नि तपाईँ नानु बाइक यहाँ खोल्नु के हेरेको बाहिर त्यस्तो के हेरेको कस्तो लाइट चाहिँ खतरा लागेको छ के बस्ने आज ओइ खत्तर रहेछ त रुम त नि हिजो जस्तो थाहा पाएन नि ओके गाइज हामी जब म्युजियम पनि हेरेर फर्क्यौँ म्युजियम चाहिँ त्यस्तो खासै इन्ट्रेस्टिङ केही थिएन तर त्यहाँ एउटा रुम रहेछ दामी खालको त्यहाँ केप मुनिने रुम अनि यहाँ चाहिँ होमस्टे हो अरे अनि रुममा त्यो मान्छे बस्नु नि मिल्छ अरे त्यही हो ल अब चाहिँ हामी चाहिँ फर्किँदैछौँ अब फर्केर खाना खाएर त्यहाँबाट हामी त हाम्रो आजको डेस्टिनेसनसम्म जानुपर्ने हुन्छ ओके गाइज अब चाहिँ हामी चाहिँ माथि एउटा डाँडामा राजाको पहिलाको पुरानो दरबार छ अरे त्यहाँसम्म चाहिँ बाइक चलाउनु पनि मिल्छ अरे डाँडामा त्यही भएर हामी चाहिँ त्यहाँ जाँदैछौँ अब ओलाहरू बनाएर आउँछ हामी डाँडा चढ्नु जाउँ क्या ब्रेक बनाउँदैन ब्रेक कोही बनाएर आएछ हामी माथि चढ्दै गर्छु ल अरे जाउँ हामी डाँडा चढ्नु गयो ल डाँडा चढेर आउँछु हाम्रो दुईजना केटाहरूको चाहिँ त्यो बाइकमा ब्रेकमा प्रब्लम आएछ ब्रेकको प्रब्लम त यो मेरो बाइकमा पनि छ तर म चाहिँ माथि डाँडा चढ्नु जानको लागि यतिकै आएँ अब उता गएर बनाउँछु लोमन्थाङमा गएर बाइक अनि त्यही हो केटाहरू चाहिँ त्यहाँ दुईजना बाइक त्यहाँ बनाएर आउँछ अनि हामी चाहिँ यहाँ यता गएर दुईजना चाहिँ हामी डाँडा चढ्छौँ ओके बाटो यतैबाट हो जस्तो लाग्यो किनभने यहाँ उकालो देखाइरहेछ अब हामी यतैबाट जान्छौँ कुम्बो डाँडा चढ्ने बाटो कताबाट हो कताबाट थाहै भएन हामीलाई एकदमै हेर्दै हिँडिरहेको छ हामी कताबाट कन्फ्युज भइरहेछ
हाँ हाँ खूब सर्छु भने फुटेपात आयो नि ऊ यता पनि छ त एउटा जान्छ जान्छ ओके गाइस अब चाहिँ हामी चाहिँ टक्क डाँडा चढ्न जाँदैछौँ डाँडा चढ्दैछौँ उकालो जाँदैछौँ फास्यो चढ्नुपर्छ छिटिसक्यो उकाल त ल्यायो कि साला ओह्रालो कसरी लाने अब यो अन्त नि मुला यो अन्त तरिका नि हामीले यता सिधै यता चलाउनु पर्ने रहेछ कि खेल्नु त कता काट्नु पर्यो निकै बास्यो बास्यो त झुलको चलाउनु पर्ने यहाँ अगाडि नि खाल्नु ले भन्न Let's get this again. अब बनाउनु चाहिँ यस्तो लानुपर्छ मैले त्यहाँसम्म ट्राई गर्नु जस्तो लाग्छ लोन त गरिदिन्छ हौ माटो हेरौँ न पहिला म ट्राई हाल्छु ल खाली हेर्ने छ मेतो छ समेत छुट्टै छैन हल्ला हेर्दा म छैन अनि
गाह्रो चाहिँ गाह्रो हुन्छ ब्रेक चाहिँ बाबा त लानुहुन्थ्यो रमाइलो भाइ त्यो पिन्जिलो फोन गर्छु न म पेट्रोल लिएर लिएर भनेर माथि बाटोमा पनि पुग्दैछ लोमन्थाङको झक्कै पर्छ तल उठ्दै छट जान्छ बरु अहिले घिस्सा त ल्याउँछु बरु गाइस म चाहिँ चढेँ माथिसम्म यहाँसम्म आइपुगेँ अब यहाँबाट अलिकति थोरै माथिसम्म जानुपर्छ त्यहाँ माथिसम्म त्यही हो माथिको चाहिँ राजाको दरबार पुरानो राजा दरबार अनि अब आइपुग्यो यहाँसम्म ओके गाइज म चाहिँ यहाँ डाँडामा आइपुगेँ एकदमै हावा चलिरहेको छ हावा चलेर यहाँ खै के हो कस्तो अर्कै भइरहेको छ एकदम लास्टै डेन्जर हावा चलिरहेको छ यहाँ अनि त्यही हो म चाहिँ यहाँ माथिसम्म जानुपर्ने हुन्छ अब यहाँबाट चाहिँ हिँडेर जानुपर्ने छ यहाँबाट चाहिँ बाइक जाँदैन अनि त्यही भएर मेरो बाइक चाहिँ यहीँ राखेको छु अनि म चाहिँ अब हिँड्दै जान्छु यहाँबाट माथिसम्म ल त्यही हो यो चाहिँ डाँडाबाट देखिने भ्यू हावा चाहिँ एकदमै बबाल चल्दो रहेछ मान्छे नै उडाउँदो जस्तो खालको अनि म चाहिँ यहाँ आइपुगेँ हाम्रो मेरो दवाई चाहिँ तलै छ किनभने दवाईको चाहिँ बाइकमा पेट्रोलै सकेछ अनि त्यही भएर तलै बाइक राखेर तलै बसिरहेछ अनि म चाहिँ यहाँ आइपुगेँ अनि म चाहिँ दरबार जाँदैछु त गाइस उकालो चढ्दैछु एकदमै हावा चलेर एकदमै गाह्रो भइरहेछ गाइज यहाँ तल देख्नुहुने चाहिँ राजाको 5 स्टार होटल अनि त्यसपछि उता पारिको चाहिँ लोमन्थाङ गाउँ अनि त्यहाँबाट हामी चाहिँ अघि यता यो पछाडिपट्टि गएर आएको अनि यो चाहिँ पहिलाको राजाको पुरानो दरबार हो अरे ओके गाइज म चाहिँ राजाको पुरानो दरबारमा पुगेँ अनि मसँग चाहिँ पुरा स्क्याम भएछ किनभने राजाको दरबारको त खोस्टा मात्रै रहेछ बाहिरको खोस्टा मात्रै रहेछ भित्र केही पनि छैन सब भत्किसकेको रहेछ बाहिर वाल मात्रै रहेछ थोरै वाल मात्रै अनि म चाहिँ यहाँ पुगिसकेँ अब एकछिन यताउता हेरेर अनि फर्किहाल्छु म ओके त्यही हो अब टपसम्म चाहिँ पुग्यो अनि अब त्यही खासै केही छैन हेर्नु त यतातिर
अनि त्यही यहाँबाट वरिपरिको भ्यू देख्ने मात्रै। अनि यहाँ टपमा पुगिसकेँ म। अनि केटाहरू तल आइसक्यो होला, अब फर्किनुपर्छ छिटै, किनभने हाम्रो एकदम टाइम गइसक्यो अघिदेखि घुम्दा नै। अनि हामी आज फर्केर आधी बाटोसम्म पुग्नुपर्ने हुन्छ तल चुङसी भन्ने ठाउँसम्म। अनि त्यही भएर एकदमै टाइम गइसक्यो हाम्रो चाहिँ। अनि केटाहरू फेरि अझै गएर हामी पर लोमन्थाङको गुम्बाहरू हेर्नुपर्ने छ। त्यसपछि खाना खाँदा के गर्दा ढिलो हुन्छ आज रात पर्न पनि सक्छ हाम्रो। अनि त्यही हो गाइस, यही हो त्यहाँबाट देखिने भ्यू। अनि यति नै हो। म आएको छु अल द वे तल देख्ने रोडबाट, त्यहाँ चढेर ऊ तल बाइक देखिरहेको ठाउँबाट गरेर यताबाट आएको। ओके, म चाहिँ अब फर्केर माथिबाट फर्केर मेरो बाइकको छेउमा आइपुगेँ। दबाई पनि त्यहाँ आधी बाटोसम्म आइपुगेछ हिँड्दै। अनि अब चाहिँ फर्किन्छु। अब बाइकमा ब्रेक छैन, अब त्यही बिस्तारै बिस्तारै गरेर लानुपर्ने हुन्छ बडालाई चाहिँ बाइक। अनि त्यही हो, यहाँसम्म ल्याइयो, एकदम आनन्द मजा आयो, खुसी लाग्यो। जे भयो पनि एकचोटि क्रस फायरमा डाँडा चढ्छु भन्ने सपना थियो, त्यो पनि पुरा भयो। अब चाहिँ फर्किनु पर्ने हुन्छ बिस्तारै। अरू केही होइन, हावा चाहिँ एकदमै बब्बालै चल्दो रहेछ यहाँ डाँडामा, मान्छे नै उडाउँदा जतिकै। अनि त्यही हो, हावाले पुरा एकदम जोक। अहिले चाहिँ बाइक चाहिँ त्यही फ्रन्ट ब्रेकको हेल्पमा गइरहेको छु। अनि पछाडिबाट दौड भाइले पुरा क्याच अठाइरहेको छ, बाइक पछाडि तानिरहेको छ। अनि त्यसरी पनि वाडल चढिरहेको छु बिस्तारै बिस्तारै। ओके, म चाहिँ अब अघिको ठाउँमा आइपुगेँ टक्क यहाँतिर। ल अब चाहिँ हामी यहाँबाट पनि निस्किँदैछौँ। अब दबाई अगाडि जान्छ, किनभने दबाईको बाइकको ब्रेक छ, मेरो ब्रेक छैन खासै। दबाई अगाडि जान्छ, अनि म पछि जान्छु। अब यहाँबाट चाहिँ हामी ओह्रालो चढ्नुपर्ने हुन्छ। तल केटाहरू आइपुगिसक्यो पेट्रोल लिएर। त्यहाँबाट हामी पेट्रोल हालेर हामी चाहिँ अब लोमाथाङ जान्छौँ यहाँबाट। ल दबाई त गयो, अब मेरो पालो। डर लागेर चाहिँ हल्का ब्रेक नभएर। चला अनि मेरो त तलबाट रोक्ने साउन्ड छैन नि त यार। गाइज, म चढेको चाहिँ यहाँबाट सबै त्यहाँबाट चढेर माथि पुगेर त्यहाँबाट माथिसम्म चाहिँ म हिँडेर आएको। ओके गाइज, हामी चाहिँ अब यहाँ लोमन्थाङ पुगेर अब खाना खाएर यता गुम्बा घुम्न आएको छौँ। 3टा गुम्बा दर्शन गरेर अब त्यहाँबाट चाहिँ हामी यहाँबाट निस्किन्छौँ। हिजो हामी घुमेर यहाँ आइपुगेको थिएँ। खुल्ला छ गाइज, हामी चाहिँ गुम्बा जाँदैछौँ। गुम्बा त्यहीँ देखिरहेको छ, किन हुनु भएको तिमी? ए बौद्ध घुम्नुपर्छ नि। एक राउन्ड रोकेर जाउँ यार, बरु छिर्नु पाएन पनि पाएँ होइन।
Java monastery. Please no photo inside the monastery without the permission, okay? अलिकति देखेँ यार मैले भित्र अलिकति देखेँ मैले यसो गरौँ कस्तो गरौँ ओके गाइस यही हो सेकेन्ड मोनास्ट्री अर्को गुम्बा अनि त्यही हो भित्र भिडियो फोटो खिच्नु पाउँदैन त्यही भएर बाहिरबाट मात्रै खिच्नु पाउँदो रहेछ विथ पर्मिसन अनि हामी चाहिँ यहाँ बाहिरबाट भिडियो खिच्दैछौँ ओके गाइस यो गुम्बाभित्र चाहिँ एउटा मात्रै मूर्ति हुनुहुन्छ त्यो यो जत्रो गुम्बा देखिरहेको छ त्यत्रो नै छ भित्रको मूर्ति एउटा मूर्ति तर यत्रो ठुलो गुम्बा जत्रो नै गुम्बामा फाइनल गुम्बा खतरा खतरा कुकुर छ म त फन चाहिँ घुमेन उयो कुकुर पर्छ हट यहाँ चाहिँ कुकुर खतरा छ ग्राउ आयो भने जीवनदान ओके हामीले फाइनल भिजिट गर्ने मोनास्ट्री गुम्बा चाहिँ हो यहाँ पनि बाहिरबाट मात्रै भिडियो फोटो एलाउड रहेछ त्यही भएर बाहिरबाट खिचेर ल हामी चाहिँ लोमन्थाङबाट धेरै यता आइपुगेका छौँ अनि हामी चाहिँ अहिले यहाँ बाटो हल्का कन्फ्युज भएर यहाँ बाटो खोजिरहेछौँ अनि त्यही हो अब घाम डुब्न लाग्यो त्यही भएर चिसो हुन्छ भनेर हतार हतार आइरहेछौँ हामी अगाडि दुईजना अगाडि छौँ हामी केटाहरू पछाडिबाट आइरहेछौँ ओके गाइज हामी आज दिउँसो धेरै घुम्दै बसेर यहाँ रात पनि पऱ्यो त्यही भएर एकदम हावा पनि चलिरहेछ हावा चलेर पुरा त्यो माटो ढुङ्गा उडाएर ल्याएर गालातिर लागेर एकदम दुखी पनि रहेछ ओके गाइज अब हामी चाहिँ यहाँ बाटोमा गएकै छौँ एकदमै लङ बाटो लागिरहेछ खै किन भएछ एकदमै जिउ दुखिरहेछ एकदमै खुट्टा चाक सब दुखिसक्यो एकदमै जति गए पनि पुगिरहेछ नै हामी किन हो Finally puga crap! Finally puga! Tirada, puta, dukhera, sak! Na bike ko light छैन ना ब्रेक छैन Today we are staying here. मेरो हात त चुटेन भनेको ओके हामी जब चाहिँ यहाँ होटलमा ठ्याक्क पुग्यौँ अनि अब हामी जब खानासाना खाएर अब रेस्ट गर्छौँ हजुर त्यही माथि पन्जा पनि छ